एउटा जिमेल बनाउन चाहनुहुन्छ युट्युबको लागि अथवा एउटा नयाँ युट्युब च्यानल खोल्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ एउटा जिमेल आइडी एकदम नै आवश्यक पर्छ। र जिमेल आइडी कसरी बनाउने भने खोजिराख्नु भएको छ भने तपाईँहरू के गर्नु होला, सबभन्दा पहिला आफ्नो युट्युबलाई खोल्नु होला है सजिलो तरिकाले। युट्युबलाई खोलिसकेपछि तपाईँहरू स्विच टु एकाउन्ट अथवा आफ्नो चाहिँ आइकनमा जानु होला युट्युबको। यहाँ चाहिँ मेरो चाहिँ स्विच टु एकाउन्ट छ, त्यसमा म जान्छु। अनि यहाँ चाहिँ प्लस देखाउँछ, प्लसमा जानु होला। प्लसमा गइसकेपछि तपाईँहरू के गर्नु होला, यहाँ चाहिँ क्रिएट भन्ने अप्सन हेराउँछ। तपाईँहरू हेर्नुहुन्छ यहाँ चाहिँ क्रिएट भन्ने अप्सन आएको छ। त्यसमा चाहिँ के गर्नु होला, क्लिक गर्नु होला। त्यसमा क्लिक गरेर चाहिँ फर माई पर्सनल युज भन्ने अप्सन छ, त्यसमा चाहिँ यदि आफ्नो लागि बनाउनुहुन्छ भने त्यसमा क्लिक गर्नु, होइन बिजनेसको लागि बनाउनुहुन्छ इमेल भने फर वर्क अर माई बिजनेसको लागि चाहिँ त्यसमा क्लिक गर्नु होला। त्यो म चाहिँ यहाँ पर्सनलको लागि बनाउँछु भने म के गर्छु भने पर्सनलमा क्लिक गर्छु। अनि पर्सनलमा क्लिक गरिसकेपछि चाहिँ अब चाहिँ फर्स्ट नेम मागिएको छ। तब चाहिँ म युट्युबको लागि चाहिँ जिमेल आइडी बनाउँछु भने म के गर्छु, यहाँ जुन मेरो युट्युबको नाम हुन्छ त्यही म चाहिँ यहाँ लेख्छु, द युनिभर्स भोइस, द युनिभर्स भोइस। अब चाहिँ त्यसपछि चाहिँ नेक्स्ट गर्नु होला। अब नेक्स्ट गर्नुहुन्छ भने यहाँ तपाईँहरूलाई बर्थ अफ डेट भन्छ है। बर्थ यहाँ चाहिँ इयर छ, यहाँ चाहिँ मन्थ छ, यहाँ चाहिँ डेट छ है। त्यो चाहिँ बर्थ अफ डेट, यहाँ चाहिँ जेन्डर मेल हो कि फिमेल हो जुन हो त्यो चाहिँ राख्नु होला है। जस्तै म मेल हो भने म मेलमा क्लिक गरेर मेलाइसक्यो। अब चाहिँ यहाँ डेट अफ बर्थ चाहिँ भर्नु होला है। त्यसपछि चाहिँ नेक्स्ट गर्नु होला। अनि चाहिँ यहाँ जिमेलले चाहिँ अप्सन दिन्छ, यो तपाईँहरू राख्न सक्नुहुन्छ। होइन भने तपाईँ आफ्नो इच्छा अनुसार राख्नुहुन्छ भने क्रिएट योर अन जिमेल एड्रेस चाहिँ यहाँ चाहिँ क्लिक गर्न सक्नुहुनेछ है। जस्तै म यहाँ आफूले चाहिँ क्रिएट गर्छु। यहाँ चाहिँ मिल्छ कि मिल्दैन हेरौँ त है। द युनिभर्स भोइस VOI म चाहिँ यो क्लिक गरेँ। अब चाहिँ यो कसैले अलरेडी लिइसकेको छ भने यो चाहिँ मिलिराखेको छैन। म के गर्छु, द युनिभर्स भोइस अफिसियल राख्छु, OFFICI अफिसियल। अब यो मिल्छ कि मिल्दैन हेरौँ त। द युनिभर्स भोइस अफिसियल, यो मिलिसक्यो है। अब चाहिँ यहाँ पासवर्ड राख्न भनेको छ। अब पासवर्ड चाहिँ तपाईँहरू आफ्नो इच्छा अनुसार चाहिँ राख्न सक्नुहुन्छ। जुन पासवर्ड राख्न चाहनुहुन्छ राख्नु होला। त्यसपछि चाहिँ नेक्स्ट गर्नु होला है। म चाहिँ पासवर्ड राख्दैछु। मैले चाहिँ पासवर्ड राखिसकेँ। अब चाहिँ त्यसपछि के गर्छु भने यहाँ नेक्स्ट भन्ने अप्सन छ, नेक्स्टमा जान्छु। अब चाहिँ यहाँ चाहिँ फोन नम्बर माग्छ। त फोन नम्बर तपाईँहरू राख्न सक्नुहुन्छ, होइन भने चाहिँ स्किप गर्न सक्नुहुन्छ। म चाहिँ फोन नम्बर राख्छु है। फोन नम्बर दिएर चाहिँ नेक्स्ट गर्नुहुन्छ भने यस्तो चाहिँ हेराउँछ। मैले चाहिँ राखिदिएँ। अब चाहिँ तल चाहिँ आई एग्री भन्ने अप्सन छ, त्यसमा चाहिँ क्लिक गर्नु होला। अब चाहिँ यसमा क्लिक गरिसकेपछि चाहिँ अब मेरो चाहिँ जिमेल एकदम सही तरिकाले चाहिँ क्रिएट भइसक्यो। अब म यो जिमेलबाट चाहिँ काम गर्न सक्छु। अब चाहिँ यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ मेरो द युनिभर्स भोइस अफिसियल यहाँ चाहिँ ट्याप टु रिट्राइभ भनिएको छ। यसमा चाहिँ क्लिक गर्नु होला। ल मेरो चाहिँ आइसक्यो है। हस् त, आशा छ तपाईँहरूलाई भिडियो राम्रो लागेको होला। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है।